राईझोरु पुलको फाउन्डेसनमा पानी भरेर तेरिका माटकले बिल्कुल रन्दिक्ता यस्तै हालिदिन्छन् उसले फेरि अब तल्लो मारे हो र के होइन फुल फुलेर पयाले भयो अपरेटर हस्तबहादुर झोले मगर त्यो नाम चाहिँ खतरा छ अपरेटरको बुढोले लाएर सुनायो नि मलाई गाह्रो पर्छ पानी फ्याँक्न कुनै बेला अलिक बिगार्छन् सिकाउँछु तानी अब त्यस्तो बोल्नु पर्यो ए पानी ताल पौडी खेल्ने भ्याउनु पोखरे बेलामा त्यो मान्छे चाहिँ अब के हो यो पुलको इन्जिनियर अलि जान्दैन यहाँनिर यो हप्सीका बच्चाहरू नि छन् कस्तो ताली भरिरहेछ कति मुछाडो बोल्यो मोबाइल त झर नि त हस्तबहादुर तामाङ त्रिशुली ओ मुर्रा ट्रक बुढो केही भन्दैन मलाई भने गर्नु होला बुढोले दिदीको अब त्यस्तै हो दिनभरि कसले चलाइदिन्छ चाँडो अब हो नि बुढोमा त्यो हात नै चलाइदिन्छ कम त डेन्जर चलाइदिन्छ बुढोले ए जाउँ न रात न भएर है 40 हुँदा यो भिडियो खतम अब लाइक एन्ड सब्सक्राइब गर्नु पर्यो भने सबै गरिदिनु।